यो तिमीले के हुल गरेर जिन्दाबाद मुर्दाबाद गरेर सर्वोच्च अदालतलाई यो देशमा रुल अफ ल छ कि हुल अफ ल छ, कानुनको शासन छ कि हुलेहरूको शासन छ भने होइन भने सर्वोच्च अदालतको विचाराधीन रहेको विषयमा संविधानको धारा 105 यो पनि त तपाईले बनाएको होला नि, त्यो पढ्नुस् न, किन भन्नु भएन भनेदेखि अनि प्रचण्डको राजनीतिक भविष्यको बारेमा हामीले चिन्ता गर्नु व्यर्थ हो मलाई लाग्छ। संघीयता खारेज गर्नु छ भने प्रधानमन्त्रीजीलाई किन गुहारेको तपाईहरु आफैले गरे पनि भइहाल्यो, होइन भनेदेखि यस्ता खालका एउटा जिम्मेवारीमा बसेर जिम्मेवार व्यक्तित्वहरूले यस्तो कुरा बोलिराख्ने विषय हो जस्तो कमसे कम मलाई लाग्दैन। भ्रष्टाचारीलाई कारबाही गर्दा बाँकी को रहन्छ मलाई भन्नुस् न। यो पार्लियामेन्ट यो राज्य सत्तामा बसेका मान्छेहरू को चाहिँ मान्छे बाँकी हुन्छ मलाई भन्नुस् त। भनेपछि सबै कोही पनि शुद्ध छैन, सबै अशुद्ध, किनभने हजुर राजनीतिको अपराधीकरण र अपराधीको राजनीतिकरण। तपाईलाई एउटा चुनावमा निर्वाचन लडेर आउनका लागि 10 करोड रुपैयाँ चाहिन्छ। बाघको छालामा स्यालको रजाई भने जस्तो कमसे कम उनीहरूले गणतन्त्र आदि इत्यादि ल्याइदिए, लोकतन्त्र ल्याइदिए, हाम्रो विचारधाराका कम्युनिस्टहरूको पो 2/3 भयो भनेर चीन त उत्कर्षमा खुसी भएको थियो होला। हालाकि यिनीहरू त सबै दिल्लीमा 12 बुँदे समझदारी गरेर आएका थिए, कोही बाँदरमुडेका कसुरदारहरू, कोही कहाँका कसुरदारहरू। भोलि अन्तर्राष्ट्रिय अपराध अदालतमा प्रचण्डले त 10औं चोटि भन्नुभएको छ नि 5000 मान्छे मारेको जिम्मा म लिन्छु भनेर। संवैधानिक परिषदको अध्यक्ष तपाईँ हुनुहुन्छ, संवैधानिक परिषदको बैठकबाट बोलाउँदाखेरि सभामुख आउनुहुन्न। संवैधानिक परिषदको सदस्य हुनुहुन्छ प्रमुख प्रतिपक्षी दलको नेता नेपाली कांग्रेसको, संवैधानिक परिषदको बैठक बोलाउँदाखेरि उहाँ आउनुहुन्न। अनि अब कांग्रेसले राज्यपालले जसपालले ककलले सहयोग गरेनन्, अब संकट गइरियो निक्सियो, के अर्थ छ भने यिनीहरूसँग सोध्नुहोस् न बाबा। कमसे कम तपाईहरु आम सञ्चारको मान्छे शेरबहादुर देउवालाई, अग्निप्रसाद सापकोटाजीलाई सोध्नुहोस् त, तपाईहरु संवैधानिक परिषदको बैठकमा किन जानु भएन? यत्र संवैधानिक निकायमा पदावधि भर्नुपर्ने कुरा किन गर्नु भएन? तपाईले प्रतिनिधि सभामा लोग्ने मान्छे सभामुख भयो भने उपसभामुख महिला हुनुपर्छ भनेको वर्षौं भयो, कुनै एउटा महिलालाई तपाईले किन भर्ना गर्नु भएन, किन नियुक्ति गर्नु भएन? यो कुराको बारेमा आम सञ्चारको ध्यान खोइ। नेपाली जनताले त्यो भन्दा बेग्लै चरित्रको, असल चरित्रको मान्छेहरू छान्छन् भन्यो भने अहिले सारा नेपाली जनताले त थाहा भए कि यिनीहरू भ्रष्टाचारी, पापाचारी, अत्याचारी भनेर एकले अर्कालाई गाली र निन्दा गरेर छन्। अब हामीले असल मान्छे छान्न पायौं भन्ने दिन बाहिर खुसी पो हुनुपर्ने भने भ्रष्टाचारीलाई कारबाही गर्नलाई कारबाही गर भनिरहनुपर्छ भनेपछि सुमार्गीवाला कुराहरू दुनिया संसारले देखेका छैनन्। सम्पत्ति शुद्धिकरणवाला कुरा त्यत्रो देखिएको छैन। प्रचण्डजीको मात्रै होइन, अस्ति भर्खरै यो देश धर्मनिरपेक्ष राष्ट्र भनेर लेख्नु भएको छ तपाईले। तपाई गाउँ परिषद, गाउँ सभादेखि लिएर राष्ट्रिय सभासम्म र सम्पूर्ण राजनीतिक पदमा, कर्मचारी निजामती पदमा रहेका मान्छेहरूले तपाईलाई चाहिँ देश धर्मनिरपेक्ष भने कोरोना महामारी भनेर घरबाट काम गर्न पनि दिएनन्, एक गाँस खान पनि दिएनन्। तपाई जस्ता दुखी जनताले तिरेको कर यिनीहरूले दशैं पेस्की लिएर मुलुक लुट गर्दाखेरि नेपाली जनताको चित्त दुख्दैन? कहाँ छन् नेपाली जनता? तपाईले तिरेको कर खाएको होइन दशैं पेस्की, यिनीहरूले दशैं पेस्की लुटे। एबीसी खबर म निवेदन गरौँ, तपाईले नेपाली जनतालाई दशैं के दिनुभयो? एक घाँस खान दिनुभयो? धादिङको सूर्यबहादुर तामाङ भन्ने मान्छे खाली खुट्टा र नाम्लोसँगै सडकमा मर्या देख्नु भएन? अनि भ्रष्टाचारीलाई कारबाही गर्दा बाँकी को रहन्छ मलाई भन्नुस् न। यो पार्लियामेन्ट यो राज्य सत्तामा बसेका मान्छेहरू को चाहिँ मान्छे बाँकी हुन्छ मलाई भन्नुस् त। भनेपछि सबै कोही पनि शुद्ध छैन, सबै अशुद्ध, किनभने हजुर राजनीतिको अपराधीकरण र अपराधीको राजनीतिकरण। राज संस्था, राष्ट्रियता र प्रजातन्त्र, राजा र प्रजातन्त्रको बीचमा मेल भनेपछि नेपाली कांग्रेसले गणतन्त्र लिएर आयो भनेपछि अब राज संस्था समाप्त भयो। यिनीहरू त्यो राष्ट्रिय मेलमिलाप दिवस मनाउँदैछन्। ए बाबा, जब राज संस्थै तैँले अन्त गरे भन्यो भने कोसँग मेलमिलाप? त्यसैले नेपाली कांग्रेसको अहिलेको हैसियत हेर्ने हो भने त प्रजातन्त्रका कुरा गर्ने, हामीले प्रजातन्त्र ल्यायौँ भन्ने
काङ्ग्रेसले त जब यो देशबाट राज संस्था अन्त्य भयो, बीपीको संवैधानिक राज संस्था प्रजातन्त्रको अवधारणालाई जब काङ्ग्रेसले छोड्यो, अहिले हेर्नुहोस् त सर्वहाराको अधिनायकवाद कम्युनिस्टहरूको 2/3 राज्य चलाएको छन्, कम्युनिस्टहरू सडकमा हिँडिरहेका छन् भनेदेखि अब तिनै कम्युनिस्टलाई, तिनै साम्यवादीलाई नेपाली काङ्ग्रेसले साथ सङ्गत समर्थन दिन्छ र हिँड्छन् भने फेरि अरू भड्खालामा पर्छन्। वरिष्ठ अधिवक्ता विष्णु भट्टराई सरलाई कार्यक्रममा स्वागत छ। हजुर धन्यवाद, नमस्कार। अब हिजो मात्रै विघटित प्रतिनिधि सभाकी सांसद निरुपालले सङ्घीयता खारेज गर्नुहोस् प्रधानमन्त्रीज्यू, हाम्रो साथ छ भनेकी छिन्। यसले कहीँ कतै प्रधानमन्त्री स्वयं सङ्घीयता खारेज गर्न लागि परेका त छैनन्? होइन, धन्यवाद। पहिलो कुरा त के हो भने कसैको व्यक्तिगत लहरमा यो खारेज गर्नुहोस् प्रधानमन्त्रीज्यू, त्यो खारेज गर्नुहोस् प्रधानमन्त्रीज्यू भने तपाईहरू सङ्घीय संसदको संसद सदस्य हुनुहुन्छ अनि संसदको 2/3 बहुमतले यो संविधानको जुनसुकै धारा दफाहरू संशोधन हुन सक्छन् अथवा नेपाली जनताको अभिमत यो राज्य प्रणाली विरुद्धमा भयो भने यो संविधानै पनि जान सक्छ। त्यसकारणले गर्दाखेरि तपाईलाई सङ्घीयता खारेज गर्नु छ भने प्रधानमन्त्रीजीलाई किन गुहारेको? तपाईहरू आफैले गरे पनि भइहाल्यो। होइन भनेदेखि यस्ता खालका एउटा जिम्मेवारीमा बसेर जिम्मेवार व्यक्तित्वहरूले यस्तो कुरा बोलिराख्ने विषय हो जस्तो कमसेकम मलाई लाग्दैन। भनेपछि निरुपालले भनेको कुराहरू त्यो अब यसै लहरमा तपाईँ यो पनि खारेज गर्नुहोस्, त्यो पनि ल्याउनुहोस्, होइन तपाईँले यसो गर्नुभएछ, अब मोटर चढेर होइन बैलगाडा चढेर हिँड्नुहोस् भने के अर्थ भयो भने नि यस्ता खालका कुराहरूलाई मलाई लाग्छ म क्षमा चाहूँ यसरी स्थान दिइराख्नुपर्छ जस्तो लाग्दैन मलाई। कता कता विगतदेखि जनताहरूले पनि यो संहिता चाहिँ नेपालको लागि सुटेबल छैन भन्दै आएको खण्डमा अहिले यति बेला जनताको आवाज बोल्या हो कि यिनले आफ्नै पक्षको आवाज बोलिन्? तपाईँलाई मैले निवेदन गरेको छु अथवा आम सञ्चारमा सधैँ भन्ने गरेको छु, संघीयता गणतन्त्र र धर्मनिरपेक्ष। तपाईले दिल्लीमा गर्नुभएको 12 बुँदे समझदारीमा धर्मनिरपेक्षताको ध पनि छैन, गणतन्त्रको ग पनि छैन, संघीयताको स पनि छैन। कसको बलमा ल्याउनु भयो? एक भने अर्को कुरा तपाईले संघीयता गणतन्त्र र लोकतन्त्र जस्ता विषयहरूमा नेपाली जनताको अभिमत लिनुभयो। तपाईले संविधान सभाको निर्वाचनमा भाग लिँदाखेरि होइन अब हामी चाहिँ एकदम प्रजातान्त्रिक लोकतान्त्रिक राज्य व्यवस्था ल्याउँछौँ अथवा जनतालाई सुख सुविधा जे तपाईँले लेख्नु भएको थियो होला र 2072 असोज साउन 3 र 4 गते तपाईँहरूले जुन 40-50 वटा प्रश्नावली बनाउनु भयो होला र त्यो नेपाली जनताले संविधान कस्तो बनाउनु पर्छ भनेर दिएको जनताको सुझाव तपाईँले फुकाएर हेर्नु भएन भनेदेखि कुन नेपाली जनतालाई सोधेर तपाईँले सिङ्गो नेपाल, अखण्ड नेपाल र एकात्मक राज्य व्यवस्था भएको नेपाललाई, सिङ्गो नेपाललाई टुक्रा टुक्रा 7 भागमा गर्ने तपाईँलाई कसको अधिकार थियो? अनि अहिले तपाईँलाई संघीयता धेर भयो कुनै के भन्ने। र अहिले भन्नुहोस् न, सङ्घीय संसददेखि लिएर प्रदेशसभा संसद र मन्त्री परिषद र प्रदेशसभा प्रमुख लगायतका मान्छेहरू जोड्दा 8000 मान्छे यो देशका जनताको सेवा गर्छु भनेर आएका मान्छेहरू करोडौँको मोटर चढेर हिँड्छन्, कर लगाउँछन्, कोरोना महामारीमा तपाईँलाई घरबाट बाहिर निस्किन दिँदैनन्, अनि प्रदेशको करतिर, गाउँको करतिर, सङ्घीय सरकारको करतिर, अनि जम्मा काम के भने तिनीहरू सेनाको सलामी लिन्छन् र बस्छन्। अहिले मात्रै थाहा भयो निरुपाल भन्ने व्यक्तित्वहरूलाई। यसकारणले गर्दाखेरि संघीयता नेपाली जनताको वाञ्छनीयता थियो कि थिएन? तपाईँ नेपाली जनतामाथि, आम जनतामा जानुस् न। यसै कारण नेपाली जनताले संवैधानिक राज संस्था, हिन्दू राष्ट्र, 47 सालको संविधानको बारेमा सडकमा आवाज उठाएको भन्ने मलाई लाग्छ। अब सरकार विरुद्धको प्रचण्ड नेपाल आन्दोलनमा कङ्ग्रेस र जसपाको साथ नभएरै प्रचण्ड नेपाल समूह कमजोर बन्दै गएको हो, के भन्नुहुन्छ यस बारेमा? मलाई लाग्छ मैले धेरैचोटि भनेको छु, अहिले पनि अलिकति समय के छ मलाई थाहा छैन। तपाईँ कुनै एउटा मोटरमा कहीँ जान लाग्नुभयो भने त्यो गाडीलाई थाहा हुन्छ म कहाँ जानुपर्छ भनेर। अब भन्ने बेलामा मान्छेहरूले भन्छन् ड्राइभरलाई थाहा हुन्छ भने,
मैले भन्छु ड्राइभरलाई पनि थाहा हुँदैन। होइन त्यसो भने त्यो गाडीमा बस्ने त्यसको गाडीको मालिकलाई थाहा हुन्छ, मालिकलाई पनि थाहा हुँदैन। किनभने त्यो मालिकको मालिक दिल्लीमा बस्छ नि, उसलाई थाहा हुन्छ गाडी कहाँ लानुपर्छ। यस कारणले गर्दाखेरि अहिले जसपा नेपाली काङ्ग्रेस तपाईँ जे भन्नुहोस् जे नभन्नुहोस्, नेपाली काङ्ग्रेसले त भर्खरै अस्तिको दिन 16 गते राष्ट्रिय मेलमिलाप दिवस मनायो। भनेदेखि यो देशमा गणतन्त्र ल्याउनका लागि 17,000 नेपाली जनताको शहादत गर्ने त्यसको कारक भनेको माओवादीलाई नेतृत्व गरेर मूलधारमा ल्याए भन्ने गिरिजा होइन, गिरिजाप्रसाद कोइराला काङ्ग्रेस होइन, काङ्ग्रेसको उसमा। अनि बीपी कोइरालाले मेलमिलाप भनेको त राज संस्था, राष्ट्रियता र प्रजातन्त्र, राजा र प्रजातन्त्रको बिचमा मेल भनेपछि नेपाली काङ्ग्रेसले गणतन्त्र लिएर आयो भनेपछि अब राज संस्था समाप्त भयो। यिनीहरू त्यो राष्ट्रिय मेलमिलाप दिवस मनाउँदैछन्। ए बाबा, जब राज संस्थै तैँले अन्त गरे भन्यो भने कोसँग मेलमिलाप? त्यसैले नेपाली काङ्ग्रेसको अहिलेको हैसियत हेर्ने हो भने त प्रजातन्त्रका कुरा गर्ने, हामीले प्रजातन्त्र ल्यायौँ भन्ने। काङ्ग्रेसले त जब यो देशबाट राज संस्था अन्त्य भयो, बीपीको संवैधानिक राज संस्था प्रजातन्त्रको अवधारणालाई जब काङ्ग्रेसले छोड्यो, अहिले हेर्नुहोस् त सर्वहाराको अधिनायकवाद कम्युनिस्टहरूको 2/3 राज्य चलाएको छन्, कम्युनिस्टहरू सडकमा हिँडिरहेका छन्। भनेदेखि अब तिनै कम्युनिस्टलाई, तिनै साम्यवादीलाई नेपाली काङ्ग्रेसले साथ सङ्गत समर्थन दिन्छ र हिँड्छन् भने फेरि अरू भड्खालामा पर्छन्। अब प्रचण्डको हालको अवस्थालाई कसरी मूल्याङ्कन गर्न सकिन्छ यति बेला? कि अब साँच्चै प्रचण्डको राजनीतिक भविष्य अन्धकारतिर गएकै हो? के भन्नुहुन्छ? मैले धेरैचोटि भनेको छु, यिनीहरूको राजनीतिक भविष्यको बारेमा हामीले किन चिन्ता गर्नु पर्यो? उनीहरू त मैले भन्ने गरेको छु, यिनीहरू त दिल्लीमा बस्ने, नेपालको हाम्रो रुकुम, रोल्पा, सल्यान, प्युठान, दुर्गम पहाडमा बस्ने युवाहरूलाई भारत विरुद्ध भारत विरुद्ध युद्ध गर्नुपर्छ भनेर सुरुङ खन्न लगाउने, अनि माओ त्से-तुङको नाउँ लिने र भारत विरुद्धको सुरुङ खन्नलाई नेपाली युवालाई लाउने र आफू दिल्लीमा बस्ने। तपाईँ दिल्लीमा बस्दा भारत विरुद्ध नेपालमा सुरुङ खन्दैछ भन्ने कुरा चाहिँ एसडी मुनिहरूलाई थाहा पाएको थियो भने बाबुराम भट्टराई, रामबहादुर थापा, बादल, प्रचण्डहरू उहीँ शहीद हुन्थे कि यता फर्केर आउँथे भने। यस कारणले गर्दा यिनीहरूको भविष्यको बारे र फेरि हेर्नुहोस्, यति ठुलो धोका यिनीहरूले। एउटा कुरा त अहिले मैले भने, यिनीहरू चाहिँ भारतीय इसारामै यो नेपालमा यति मान्छेको हत्या गर्ने काम गरे। अर्को कुरा म तपाईँलाई निवेदन गरौँ, हिजो भर्खरै, अस्तिको दिन भर्खरै हामीले यत्रो लोकतान्त्रिक आन्दोलन गरेका छौँ, संसारका लोकतन्त्रवादी राष्ट्रहरूले हामीलाई साथ सङ्गत सहयोग गरेनन् भने। तिमी सर्वहाराको अधिनायकवाद, चिनिया सी जिनपिङको विचारधारा लागू गर्छु भनेर हिँड्ने, अनि लोकतन्त्रवादी शक्तिले तिमीलाई साथ दिनुपर्ने। हास्यास्पदको सीमा हेर्नुहोस् न। अनि यस्ता खालका मान्छेहरू र फेरि संसद विघटन भयो भनेर, प्रतिनिधि सभा विघटन भयो भनेर सुप्रिम कोर्टमा रिट हाल्न जाने, अनि होइन म त कहाँ, हामी यहाँ छौँ भनेर संसद त विघटनै भएको छैन भनेर फेरि त्यो संसद सदस्यको लोगो टाँसेर हिँड्ने। सधैँ दिमागले गर्छ यो। संविधानको हत्या भयो भनेर तपाईँ नारा लगाउनुहुन्छ। संविधानको धारा 105 ले नेपालको कुनै अदालतमा विचाराधीन रहेका मुद्दाहरूमा ती मुद्दामा अनुकूल प्रतिकूल प्रभाव पर्छ भन्ने चलेका मुद्दाहरूको बारेमा संसदमा टिप्पणी बहस गर्न पाइँदैन। हिजो राष्ट्रिय सभामा के गर्नुभयो? मान्नुभयो संविधान? सर्वोच्च अदालतको विचाराधीन छ। यो तिमीले के हुल गरेर जिन्दाबाद मुर्दाबाद गरेर सर्वोच्च अदालतलाई, यो देशमा रुल अफ ल छ कि हुल अफ ल छ? कानुनको शासन छ कि हुलेहरूको शासन छ भने? होइन भने सर्वोच्च अदालतको विचाराधीन रहेको विषयमा संविधानको धारा 105 यो पनि त तपाईँले बनाएको होला नि, त्यो पढ्नुहोस् न, किन भन्नु भएन भनेदेखि। अनि प्रचण्डको राजनीतिक भविष्यको बारेमा हामीले चिन्ता गर्नु व्यर्थ हो मलाई लाग्छ। अब प्रतिनिधि सभा विघटन भएपछि राजनीतिक सङ्कट गहिरिँदै जानुले के सङ्केत गर्छ? प्रतिनिधि सभा विघटन हुने बित्तिकै राजनीतिक सङ्कट हुँदैन। हामीले भर्खरै हेऱ्यौँ, इजरायलमा 4 वर्षमा 2 वर्षमा 4 चोटि संसदको निर्वाचन भयो। तपाईँले संसदको आवधिक निर्वाचन गर्ने, जनताको अभिमतद्वारा राज्य व्यवस्था चलाउने,
अनि जनताको अभिमत बेला बेलामा लिने भन्ने तपाईँले राज्य व्यवस्थै त्यही बनाउनु भएको छ। मलाई मेरो पार्टीले काम गर्न दिएन, त्यसकारण म नेपाली जनताको ताजा जनादेश लिन जान्छु भनेर भन्यो भने प्रतिनिधि सभा विघटन हुने बित्तिकै व्यवस्थै जाने हो भने त अनि आवधिक निर्वाचन, विधिको शासन र मानवाधिकार भन्ने अवस्थाको विद्यमानता कहाँ रह्यो? त्यसैले प्रतिनिधि सभा विघटन गर्ने भन्ने कुरा यो कुनै अस्वाभाविक कुरा होइन। किनभने संविधानको धारा, धेरैचोटि मैले भनेको छु, संविधानको धारा 76 को 2, 3, 4 यी सबैमा प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिनुपर्छ, नभए प्रतिनिधि सभा विघटन हुन्छ। बहुमत प्राप्त के अरे 2 वा 2 भन्दा बढी दलको विश्वास लिएर प्रधानमन्त्री भएको मान्छेले 30 दिनभित्र विश्वासको मत लिनुपर्छ, नभए प्रतिनिधि सभा विघटन। प्रतिनिधि सभा विघटन नहुने चाहिँ कहाँ छ भने र प्रधानमन्त्रीले, बहुमत प्राप्त प्रधानमन्त्रीले, संविधानको धारा 76(1) अन्तर्गतको प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ भनेर त संविधानमा लेखा छैन। अरू सबैलाई विश्वासको मत लिनुपर्ने, संविधानको धारा 76(1) बहुमत प्राप्त प्रधानमन्त्रीले विश्वासको मत लिन नपर्ने भएपछि प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न पाउँदैन भन्ने कहाँ लेखा छ? संविधान कुन धारामा लेखा छ? मैले त हेर्छु हरेक धारामा यो 76 को 2, 3, 4, 5 यिनीहरूमा त हेर्दा 30 दिनभित्र विश्वासको मत लिनुपर्छ, नभए विघटन हुन्छ। 30 दिनभित्र विश्वासको मत, नभए विघटन भनेदेखि प्रतिनिधि सभा विघटन हुने बित्तिकै देशमा राजनीतिक सङ्कट आउने हो भने एकचोटि तपाईँले प्रतिनिधि सभामा भोट दिएको कुरा के युगौँ युगको लागि हो? 3 वर्षैमा तपाईँले भोट हाल्न पाउनुभयो भने चाहिँ सङ्कट आउने भयो, अनि 5 वर्ष पुगेर चाहिँ पदावधि सिद्धियो भनेर भोट हाल्दा चाहिँ फेरि सङ्कट नहुने भयो भने। यस कारणले गर्दाखेरि जनताको आवधिक निर्वाचनद्वारा जनताको अभिमत लिन्छु भन्ने कुराले गर्दा राजनीतिक सङ्कट आउँदैन। र यदि त्यस्तो राजनीतिक सङ्कट आउने रहेछ, मुलुक चल्न नसक्ने रहेछ, प्रतिनिधि सभाको सभामुख तपाईँको पार्टीको व्यक्ति हुनुहुन्छ, नेकपाको। यस कारणले गर्दाखेरि यो प्रतिनिधि सभा विघटन गर्ने बित्तिकै देशमा राजनीतिक सङ्कट आउने हो भने हरेक 5 वर्षमा सङ्कट आइरहन्छ। यो राज्य व्यवस्थै काम लाग्दैन। अब अधिवक्ता सर, एउटा के भनिदिनु पर्यो भने तपाईँले, अब यो ओलीले देश चाहिँ वैशाखमा आम निर्वाचनमा जाँदैछ, आम निर्वाचनमा लगिहाल्नुभयो, अब यो ठिक वा बेठिक? मलाई मेरो पार्टीले काम गर्न दिएन। तपाईँहरूलाई प्रश्न थाहा छ, पुष्पकमल दाहालजी प्रचण्डले केपी शर्मा ओलीजीलाई भ्रष्टाचार लगायतका अभियोग लगाएर अथवा भन्नुहोस् न ललिता निवास प्रकरणदेखिका वाइट बडी लगायतका कति कुरा गरिराख्नु, सेक्युरिटी प्रेस, यी भ्रष्टाचारका कुरालाई 19 पेज लामो तपाईँ विरुद्ध मैले अभियोग दर्ता गरेँ। कहाँ गरेँ? पार्टीको सचिवालयमा। अनि तपाईँले मलाई 19 दुना 38, म एउटा चोर हो भने तँ 2टा चोर होस् भनेर 38 पेज लामो तपाईँले मलाई अभियोग के लगाउनु भने बाँदरमुढे घटनाको नरहत्याको अपराधी त होस्। अनि त्यहाँबाट क्यान्टोनमेन्टमा बसेका मान्छेहरूलाई दिएको जे खर्च थियो त्यतिखेर राज्यले पालेको कुरा, त्यो क्यान्टोनमेन्टका लडाकुहरूलाई दिएकोमा अर्बौंको भ्रष्टाचार गर्ने त होस् भनेर लेखेपछि मेरै पार्टीको एउटा भ्रष्टाचारी, एउटा अपराधी र भ्रष्टाचारी भएपछि अब त्यो पार्टीले राज्य चलाउँछ र बसिरहने भनेको खोइ कुरा बुझ्या? अब नेपाली जनताले त्योभन्दा बेग्लै चरित्रको, असल चरित्रको मान्छेहरू छान्छन् भन्यो भने अहिले सारा नेपाली जनताले त थाहा भए कि यिनीहरू भ्रष्टाचारी, पापाचारी, अत्याचारी भनेर एकले अर्कालाई गाली र निन्दा गरेर छन्। अब हामीले असल मान्छे छान्न पायौँ भन्ने दिन बाहेर खुसी पो हुनुपर्ने भने। अब तपाईँको विदेशी शक्तिको पर्वमा ओली चलेका छन् भनिन्छ नि, यसमा कतिको सत्यता पाउन सकिन्छ? तपाईँको 12 बुँदे समझदारी कहाँबाट लिएर आउनुभयो तपाईँले? नेपालबाट कि भारतबाट? अनि सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्ष चीनले ल्याइदियो कि यता दक्षिण उत्तरका दक्षिण पश्चिमका मान्छेहरूले ल्याइदिए? त्यति मात्रै नभएर अस्ति कुओ एचौ भन्ने मान्छेले आएर त 3वटा सन्देश दिएर जानुभयो। उहाँले भन्नुभयो राजनीतिक अस्थिरता रोक्न। मेरो देशमा मैले पार्लियामेन्ट डिजल्भ गरेँ भने, प्रतिनिधि सभा विघटन गरेँ भने
मेरो देशमा राजनीतिक अस्थिरता भयो भनेर तपाईँ रोक्न आउने, तपाईँले चलाएको नेपाल रहेछ कि नेपालीले चलाएको नेपाल रहेछ, थाहा भयो कि भएन? हजुर। एउटा कुरा भने अर्को कुरा तपाईँ कसरी आउनुभयो? पिपी ड्रेस लगाएर आउनुभयो। कोरोना महामारीमा पनि तपाईँलाई अहिले नेपाल किन आउनुपर्ने? काम त जम्मा मेरो प्रतिनिधि सभा विघटन भएको न हो। हजुर। नेपाली जनताको प्रतिनिधि सभा नेपाली जनताले पुनर्गठन गर्नु। अनि त्यति मात्रै होइन, त्यो आएको गुओयचौ चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागका उपमन्त्रीलाई नेपाल सरकारले सुरक्षा दिन्छु भन्दा हामीलाई सुरक्षा चाहिँदैन भने, र हौ याङछी चिनिया राजदूतले भन्नुभयो हामी नै सुरक्षा व्यवस्था गर्छौँ भने, के नेपालमा चिनिया सेना बसिया छ? कसले गरिदिन्छ सुरक्षा? अब कता कता आम मान्छेको एउटा अनि एकैछिन कस्तो थियो भनेपछि म एउटा क्वेसन राखिहालेँ। अब यो चीनका प्रतिनिधि मण्डल आइसकेपछि नेकपाको किचलो साम्य हुन्छ भन्ने भनाइ यति बेला गलत पनि साबित भयो। गलत साबित भएको मात्रै होइन, 12 बुँदे समझदारी गराउनमा नेपालमा बहुदलीय व्यवस्था, संसदीय प्रजातन्त्र, मानवाधिकार, विधिको शासन, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता, के त्यो चीनको इच्छामा हुन्छ? तपाईँ चीनमा पूर्ण प्रेस स्वतन्त्रता छ, बालिग मताधिकार छ, त्यहाँ तपाईँ दलगत राजनीतिक स्वतन्त्रता छ, त्यो सबै व्यवस्था चीनले ल्याइदिएको। अनि किन चीनको बारेमा कुरा गरेर टाउको दुखाउनु पर्यो? किनभने चीनलाई त यो राज्य प्रणाली नै चाहिएको छैन। उनले त के अरे बाघको छालामा स्यालको रजाई भने जस्तो कमसेकम उनीहरूले गणतन्त्र आदि इत्यादि ल्याइदिए, लोकतन्त्र ल्याइदिए, हाम्रो विचारधाराका कम्युनिस्टहरूको पो 2/3 भयो भनेर चीन त उत्कर्षमा खुसी भएको थियो होला। हालाकि यिनीहरू त सबै दिल्लीमा 12 बुँदे समझदारी गरेर आएका थिए, कोही बाँदरमुडेका कसुरदारहरू, कोही कहाँका कसुरदारहरू। भोलि अन्तर्राष्ट्रिय अपराध अदालतमा प्रचण्डले त 10औं चोटि भन्नुभएको छ नि, 5000 मान्छे मारेको जिम्मा म लिन्छु भनेर। उहाँले त सार्वजनिक रूपमै भन्नुभएको छ। अरू त्यति मात्रै होइन, म हेग जान पाएँ भने हिरो हुन्छु भन्नुभएको छ। हेग भनेको त अन्तर्राष्ट्रिय मानवाधिकारका अपराधीहरू जाने ठाउँ हो नि त। अनि अपराधीहरूको ठाउँमा म जान पाएँ भने ठुलो हुन्छु भन्ने कुरामा अनि त्यहाँबाट अहिले चीनले व्यवस्थापन गर्न सकेन। यो मलाई लाग्छ, क्षमा चाहौँ, हाम्रो आम सञ्चारका मान्छेहरूले पनि यी कुराहरूमा ध्यान दिनु पर्यो नि। कस्ता मान्छेहरू राज्य सत्तामा रहेछन् भने त्यसबाट नेपाली जनताले मुक्ति पाउँछ र चुनाव हुन्छ भने नेपाली जनताको चाहिँ के बिग्रियो भन्नुहोस् न। यसै कारणले गर्दा त्यो चिनिया टोलीले त के पनि भनेर गयो भने यहाँको राजनीतिक वातावरणले चीनमा पर्न सक्ने सुरक्षा खतराबारे सजग रहन सत्तारूढ दल र विपक्षी दललाई सन्देश। मेरो देशमा मैले प्रतिनिधि सभाको चुनाव गरेँ कि गरिन, मेरो एउटा नेपाल कम्युनिस्ट पार्टी बाँडियो कि भाँडियो, त्यो कुराले गर्दा चीनको सुरक्षा व्यवस्थालाई खतरा पुग्छ? हामीसँग त्यत्रो ताकत छ, हामी चीनलाई सुरक्षा खतरा पुर्याउन सक्छौँ? प्रश्न यहाँ छ। प्रश्न के भने अहिले हामीले भनेको तिमीहरूले मानेनौ, किनभने यसमा अमेरिकन र भारतीयहरूको खेल छ र अमेरिकन र भारतीयहरूको खेल यो निर्वाचनवाला पद्धति प्रणालीले गर्दा हाम्रो चाहिँ त्यो नेपाल चीन सीमा रसुवा केरुङतिर चाहिँ त्यहाँ सुरक्षा अवधारणामा त्यहाँ खतरा पुर्याउन त उनीहरूले सक्छन् नि, त्यो शक्ति यहाँ आउँछ भनेको। यस कारणले गर्दाखेरि तपाईँ हाम्रो राज्य व्यवस्था, मुलुक प्रणाली कसले कसरी स्थापित गरिदिएर कहाँबाट चलाइएको रहेछ, नेपाली जनता भोट हाल्ने मेसिनभन्दा बाहेकै रहेछन् र। अब ओलीले कुनै न कुनै माध्यमबाट प्रचण्ड माधवलाई कारबाही गर्छन् भन्ने आकलन गरिएको छ। ओलीले कारबाही गरिहालेको खण्डमा देशको नतिजा के होला? हैन, कारबाही पाकिस्तानमा इमरान खान मात्रै पनि निरुपालले भ्रष्टहरूलाई चाहिँ कारबाही गर्नुहोस् प्रधानमन्त्रीज्यू भनेर पनि भन्नुभएको छ। एकछिन तपाईले अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता अनेकन भ्रष्टाचार निवारण ऐन जस्ता अनेकौं कानुनी व्यवस्थाहरू गर्नुभएको छ, सम्पत्ति शुद्धिकरणवाला कुरा गर्नुभएको छ, अनेक गर्नुभएको छ। सम्पत्तिको विवरण दिँदाखेरि चितवनमा 1 कट्ठा जग्गा र 3 तोला सुनभन्दा बाहेक मसँग सम्पत्ति छैन भन्ने प्रचण्डजी परिवारको सदस्य बिरामी हुँदा युरोप अमेरिकामा उपचार गर्न जानुहुन्छ। चीन जानुहुन्न नि, फेरि हेर्नुहोस्, युरोप अमेरिका जानुहुन्छ। त्यसकारणले तपाईलाई एउटा चुनावमा निर्वाचन लडेर आउनका लागि 10 करोड रुपियाँ चाहिन्छ। नेपाली जनताले 10,000 रुपियाँ देखाएको छैन होला। बाटामा
हरियो मकै हम्किएर पोल्ने मान्छेलाई तपाईँ 5 नम्बर लि भन्ने होइन। तपाईँको अर्बौंको सम्पत्ति कहाँबाट आछ? यो नेपाली जनताको व्यवस्था हो। वामदेव र प्रचण्ड बीच बाक्लिदो यति बेला अहिले चाहिँ बाक्लिदो भेटवार्ताले ओलीसँगको दूरी बढाएका हुन्, ओलीको विपक्षमा उत्रेका हुन्। हुन सक्छ, राजनीतिक सम्भावनाको खेल हो। पक्षमा पनि हुन सक्छ, विपक्षमा पनि हुन सक्छ। हिजो प्रतिनिधि सभाको निर्वाचन हारेर टट्टु भएर बसेका मान्छेहरूलाई राष्ट्रिय सभामा त प्रधानमन्त्रीजीले सिफारिस गरेर राष्ट्रिय सभामा लिएर आउनुभयो। हालाकि राष्ट्रिय सभामा लिएर आउनको लागि त हाम्रो पार्टीबाट प्रचण्डजीहरूकै दबावको कारणले आयो भनेर भन्या होला र उहाँहरू मात्र यस्तो भाग्यमानी हुनुहुन्छ जो लोक निश्वास लिने पार्लियामेन्टमा बस्नु भएको छ, दुईटै दसैँ पेस्की खानुहुन्छ। तपाईँले कति खान पाउनुभयो मलाई थाहा छैन। यसकारणले गर्दाखेरि यिनीहरू कोसँग टाँसिन्छन् र कोसँग नटाँसिन्छन् र भोलि साँच्चै भ्रष्टाचारी र अपराधीलाई कारबाही गर्नु पर्यो भने त्यतिखेर वामदेवजी चाहिँ कहाँ जानुहुन्छ नि? केपी ओली कहाँ जानुहुन्छ कि प्रचण्डजी कहाँ जानुहुन्छ? विचार गर्नुहोस् न। अब ठ्याक्कै वामदेव यति बेला तटस्थै रूपमा देखिनु भएको छ, न प्रचण्डतिर न चाहिँ केपीतिर। तर विगत केही समय यता चाहिँ प्रचण्डतिर अलिकति केही बाक्लिया जस्तो अवस्था पनि देखियो। अब ठ्याक्कै यति बेला वामदेवको स्ट्यान्ड के छ? होइन, अब उहाँको स्ट्यान्ड के छ मैले जान्ने कुरा भएन। तर जे उहाँको बानी व्यवहार देखिएको छ, हिजो प्रचण्डजीहरूको कारणले गर्दाखेरि अप्पर हाउसमा आउन पाउनुभयो। किनभने केपी शर्मा ओलीजी त त्यो युवराज खतिवडा भन्ने मान्छेलाई नि ल्याउन खोज्नुहुन्थ्यो, ल्याउन सक्नु भएन। तर अहिले गर्दा गर्दै प्रचण्डजी र केपी ओलीजीको बिचमा प्रष्टसँगको यो ध्रुवीकरण देखियो र त्यसमा फौजदारी कसुरका अभियोगहरू, जेनोसाइडका कसुरहरू, नरहत्याका कुराहरू, मानव हत्याका कुराहरू, भ्रष्टाचारका कुराहरू उठेर आएपछि कतै गए पनि बाँच्नको लागि चाहिँ गाह्रो छ कि। हस्, कार्यक्रमको अन्तिममा छ। म अन्तिममा चाहिँ एउटा प्रश्न राखिहालेँ सरलाई। अब हिजो मात्र अन्तर्राष्ट्रिय नयाँ वर्ष 2021 का अवसरमा केपी शर्मा ओलीले एउटा कार्यक्रममा विकास र समृद्धिका लागि सरकारले बसालेको जग अब देखिने गरी थप उचाइमा पुग्ने बताएका छन् भने जनताको जीवन खुसी बनाउने अभियान सार्थक बिन्दुको नजिक पुग्ने विश्वास पनि व्यक्त गरेका छन्। अब भनिदिनुहोस्, केपीको यो अभिव्यक्तिबाट जनता आश्वस्त होलान्? अवश्य हुँदैनन्। तपाईलाई 2/3 मत दिँदा आफ्नो पार्टीमा व्यवस्थापन गर्नु भएन र हामीले भर्खरै अहिले भ्रष्टाचार, अपराध लगायतका तमाम अनन्त कुराहरू गरिसक्यौँ। व्हाइट बडी लगायतका र हरेक भ्रष्टहरूलाई बचाउने कुराले गर्दाखेरि अब नेपाली जनताले उहाँहरूबाट सुख, शान्ति र समृद्धि खोज्ने दिन गयो। भनेपछि केपी शर्मा ओलीले जुन किसिमका अभिव्यक्तिहरू दिनुभएको छ त्यो सरासर तपाईँ पनि प्रधानमन्त्री भएपछि त्यस्तै भन्नुपर्छ। जनतालाई त्यो दिएको आश्वासन झुट हो भन्नुहुन्छ? हो, किनभनेदेखि झुट हो भन्दा पनि सत्य होइन भन्छु। हजुर, किनभनेदेखि तपाईँ प्रधानमन्त्री भए पनि त्यही भन्नुहुन्छ होइन? जनता अब खाडलमा जाउन्, जनता चाहिँ मर्ने भए मैले केही गर्न सकिनँ भन्नुहुन्छ र भने त्यो त औपचारिक कुरा हो। त्यो केही अर्थ आश्वस्त बनाउने एउटा केही अर्थ छैन यसमा। आश्वस्त कोही हुँदैन, छोडिदिनुहोस्। हस्, कार्यक्रममा आफ्ना गहकीलाई एकदम तार्किक विचारहरू अभिव्यक्त गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। हस्, मलाई पनि मेरो कुरा राख्ने अनुमति दिनुभयो। एबिसी खबरलाई प्रणाम, नमन।